नमस्कार नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन हेर्न आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस ग्रन्थ चर्चा कार्यक्रममा म माधव लामिछाने हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हिन्दू धर्म र संस्कृति एवं ओमकार परिवारभित्रका बौद्ध जैन र सिख धर्म तथा सम्प्रदायका मूल निर्देशक सिद्धान्त दर्शन मूल्य मान्यता आचरण साधना पद्धति आदि विषयमा दर्शकहरूलाई परिचित गराई आफूले अवलम्बन गरेको धर्म र सम्प्रदायप्रति थप आस्था र विश्वास अभिवृद्धि गराउनु तथा धार्मिक एवं आध्यात्मिक जागरण ल्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। सोही उद्देश्य परिपूर्तिका लागि यस कार्यक्रममा हिन्दू धर्म र दर्शनका मूलभूत आधार ग्रन्थहरूका साथै ओमकार परिवारभित्रका बौद्ध जैन र सिख धर्म तथा सम्प्रदायसँग सम्बन्ध राख्ने धर्मग्रन्थका विषयवस्तुहरूलाई सम्बद्ध विषयका विज्ञहरूको प्रवचनका माध्यमबाट प्रस्तुत गरिँदै आएको छ। यसका अतिरिक्त नेपाली समाजले अवलम्बन गरेको सांस्कृतिक मूल्य र मान्यतासँग सम्बन्ध राख्ने विषयवस्तुलाई पनि यस कार्यक्रम मार्फत प्रस्तुत गरिँदै आएको छ। समस्त ज्ञान राशिको अक्षय भण्डारको रूपमा रहेको वेद ईश्वरको निश्वासको रूपमा रहेको देखिन्छ। यस निश्वसितम वेदाः वेदमा ज्ञान विज्ञानका साथै आध्यात्मिक आदिदैविक र आदिभौतिक समस्त पक्षहरूको प्रतिपादन भएको छ। वेद अङ्गी हो भने शिक्षा कल्प व्याकरण निरुक्त छन्द र ज्योतिष यसका अङ्गहरू हुन्। अङ्गन्ते ज्ञायन्ते अमीभि इति अङ्गानी अर्थात् जुन उपकरणहरूद्वारा कुनै तत्त्वको ज्ञान प्राप्त हुन्छ तिनीहरूलाई अङ्ग भनिन्छ। वेदको वास्तविक रहस्य बोध गर्न तथा कर्मकाण्डको प्रतिपादन गर्न वेदका अङ्गहरूले सहयोग गर्ने भएकाले वेदको अध्ययनका सन्दर्भमा वेदाङ्गहरूको भूमिका ज्यादै महत्त्वपूर्ण रहेको छ। यसै सन्दर्भमा अब प्रस्तुत छ प्राध्यापक डाक्टर ऋषिराम पोखरेलले दिनुभएको यो व्याख्यान। हामीले यस अगाडि पनि वेदको विषयमा धेरै चर्चा गर्यौँ। अघिल्लो श्रृङ्खलालाई अगाडि बढाउने क्रममा हामी पुनः यहाँहरूको अगाडि दर्शकको अगाडि जिज्ञासुहरूको अगाडि प्रस्तुत भइरहेका छौँ। वेदको लोक व्यवहारमा चार भाग मन्त्र भाग ब्राह्मण भाग आरण्य भाग र उपनिषद भागको रूपमा विभाजन भएको कुरा अघिल्लो चर्चामा गरियो। ब्राह्मण भागको आरण्य भागको जानकारी गराउने अनि उपनिषद भागको जानकारी गराउने हामीले अघिल्लो चर्चामा सूचना दिएका थियौँ। तर अङ्ग नभइकन अङ्गीको मात्रै चर्चा गर्दा कता कता अङ्गहरूको जानकारी लिन चाहनेहरूलाई पनि केही जानकारी प्राप्त गर्ने इच्छा जागृत भइरहने भएको हुनाले अहिले हामी आरण्यक भागको पूर्व प्रतिज्ञा अनुसारको चर्चालाई केही समय स्थगित राखेर उपनिषद्को विषयलाई पनि अहिले थन्को लाएर अब वेदका अङ्गहरू शिक्षा कल्प व्याकरण निरुक्त र ज्योतिष यी छवटा अङ्गहरूमा केन्द्रित चर्चा गर्न गइरहेका छौँ। जसरी अङ्गहरू नभयो भने शरीरलाई शरीरवालालाई दैनिक व्यवहार निर्वाह गर्न आफ्नो दैनन्दिन क्रियाकलापहरू सम्पन्न गर्न बडा गाह्रो पर्छ। मैले आफ्नो मनमा आएको कुरा बोल्नको लागि मुख आवश्यक छ, सुन्नको लागि अरूले भनेका कुरा सुन्नको लागि कान आवश्यक छ, केही फुलहरूको अथवा कुनै सुवासको अथवा दुर्वासना नराम्रा वासनाहरू दुर्गन्धहरूको जानकारीको लागि नाकको आवश्यकता छ। दैनिक व्यवहार चलाउन गाह्रो पर्छ, जस्तो के हो मैले अघि भने आँखा नभए त हेर्नै सजिलो हुँदैन। हामीले कुनै पनि बाहिरी जगतको घटनाहरूलाई व्यक्तिलाई पदार्थलाई चिन्नको लागि आँखा आवश्यकै छ। केही समाउनु पर्ला, कसैलाई दिनु पर्ला, केही कुरा ग्रहण गर्नु पर्ला अथवा भोजन गराउनु गर्नु पर्ला,
देवता को पूजा आजा ही करनु पड़ला प्रार्थना ही करनु पड़ला हाथ पन नवे देखने ने अनि गोड़ा को उत्ती के काम सन हेलोन पर ठाउं ठाउं लानु पर देवता को लगाई लगी होस अपने लगी होस असे को सेवा को लगी होस तेसे ले अंग और नवे होंगे तेस दृष्टि ले वेद का छोटा अंगलाई पनी संदह पादों तो वेद से वेद को पाव लाई छंदा माने आते हैं छंदा और मैं मुख्य जानकारी दिन खोजे कौन सा गायत्री अनुष्टुप ब्रियति पंक्ति त्रिष्टुप जगति ये मुख्य छंदा छंद सात वाला रतिनी सात वाला छंदा लाई सप्तरंगी सूर्य को रथ को घोड़ा को बयान पनी करीन था वेद का संपूर्ण मंत्र औरों ते गायत्री आदि छंद औरों में आरूढ़ हों चं अथवा ते छंदले ती मंत्र और लाई हिनाओं का चं तेसेले छंद नवाई का ना यज्ञ में पूजा आजा पनी चल दे पूजा करता कौन छंद को मंत्र कौन देवता को लागी प्रयोग करनी हो जो निर्धारित करी आवं चं पर कौन काम को लागी त्यो छंद प्रयोग हों चं त्यो पनी निर्धारण करी आवं चं जस्तो हमी एक जन गर्न थाली में बने कुने व्यक्ति लाई बोला उन्हें थाली में बने अथवा कुने निर्माण को काम गर्न थाली में बने जिसको नाम हमले प्रयोग में लिया उसम तो साले आवाहन गर्न पड़े त्यो बोला उन दक्षिणी उस लाई मन पर ने खाल को शब्द तेस लाई लोभियों ने खाल को शब्द तेस लाई आऊं आऊं दियों दियों गरों गरों लाई खाल को शब्द हमी चयन कर सो ती शब्द हरु को चयन करेरा कैसे किस्म का पदरचना हरु बायरा अक्षर विन्यास पद विन्यास पनी के अनुसार को मिलाए को गंती पनी लघु गुरु पनी छुट्टियाए को इस तो किस्म को जो पद्य हरु सं छंदोबद्ध मंत्र हरु सं जस्ले हरिक वेद पन मामले समाहित करेया सं ती छंद हरु गायत्री छंद भन्नियो भने गायत्री बनी बनी गायत्रिया बसवा हो गायत्री में आठ अक्षर होन्चा एक पाव में चार पाव होन्चन चार आठ बत्तीस अनुष्टुप छंद जो लोग माहिले चले आचा ये उटा भेद एक से आठ वाला अनुष्टुप छंद का भेद छन तेस मते ये उटा गायत्री छंद हो तो क्या तत अने बत्तीस अक्षर को होन्चा तो बत्तीस अक्षर को गायत्री छंद से तेस को पनी फेरी अब अनेक भेद हो चन त्याई भेद मते एक अक्षर को पनी छंद होन्चा दैवी एकम दैवी गायत्री छंद एक अक्षर को हुन्छ त्यो एक अक्षर को के छंद होला त भने ओम ओम को छंद हामीलाई जिज्ञासा हुन्छ त्यसलाई दैवी गायत्री छंद भन्छन् ओम इति भनेर उदाहरण दिया छ दुई अक्षर को पनि छंद हुन्छ त्यसलाई त्यही क्रमले अनुष्टुप गायत्री पछि उष्टिक छंद हुन्छ दुई अक्षर को हुन्छ यसरी सबै छन्दहरुको त्यो अनुसारको विभाजन छ त्रिस्त्रिन ऋचाम भन्छ ऋचाम थ्री भन्या छ तीनटा अक्षर भएको आरती गायत्री छन्द हुन्छ त्यसरी छन्दहरुका लक्षणहरु धेरै छन् त यो छन्द जान्नको लागि पिङ्गल आचार्य छन् प्रसिद्ध विद्वान आचार्य पिङ्गलले पिंगला छंद सूत्र भनी ग्रंथ बनाउनु भएको छ संसार में सबभन्दा पहिला छंद विषय में जानकारी गराउने ग्रंथ को नाम पिंगला छंद सूत्र त्यसपछि लोकमा अरु धेरै छंद का ग्रंथहरु बने तर मुख्य चाहिँ वेद हो त्यसैले पिंगला आचार्यलाई पिंगला छंद सूत्र का प्रणेता वैदिक छंदहरु का गुरु भनिन्छ उनी पिंगला आचार्य को समय त अहिले पश्चिमी विद्वानहरूले निर्धारित गरेको समय हेर्दाखेरि त यसको भन्दा अगाडि भने जस्तो लागिन्छ किनभने उनले आफ्नो एउटा छन्दमा गायत्री छन्दका भेदहरूमा उरो बृहति यास्कस्य भनेर दिया छ उदाहरण यास्क ऋषिका मतमा एक अक्षर तलमाथि परेपछि उरो बृहति छन्द हुन्छ भनेर बृहति छन्द बृहति आदित्य भनेको छ बृहति छन्दमा बाह्र अक्षर हुन्छ
Brihati Aditya. Aditya bhaneko 12. Yo sanketik bhayo. Jasto hamile jannako lagi chahine 3 shabda bhanirahnu bhanda Agni bhanyo bhane 3 huncha. Guna bhanyo bhane 3 huncha. Tyastai Surya bhanyo bhane 12 huncha. Chandra Shashi bhanyo bhane 1 huncha. Kha bhanyo bhane 0 huncha. Akashlai. Nachatram, Richam, Bhamtara, Tara, Vanu, Nachatra, Vanu, Satyasun. Yes, sir, Paribasik Sabdaru, Sanyaka, Gantika, Lagi, Praegunsan, Tesma, Chanda, Vanu, Sat Vanincha. The Brihati Vanu, Barasam Universe, Brihati Aditya. And he to Bara Cherko, Brihati Sandama, Kailekai, Jagati Sandam Mishincha, Brihati Jagati, out to Vodi Gavansa. So, अगाडि र पछाडीका पावहरु तेस्रो पावमा राख्दिने तीन पाव चाहिँ बृहतिका एक पाव चाहिँ जगतिको हाल्ले भने त्यो अगाडि परेको छ भने त्यसलाई पुरो बृहति भन्छ यसरी यास्कको मतमा यास्क त तीन निरुक्त करे हाम्रो पिंगल आचार्यको ग्रन्थमा यास्कको नाम आयो यसको अर्थ यास्क या त उनका समकालीन थिए या त त्यसभन्दा पछाडि चाहिँ पिंगल आचार्य जन्मेको हुनुपर्छ लेखेको हुनुपर्छ किनभने उनको मत पनि त्यसमा संकलित भयो नि त यसैले यास्कको समय निस्तारण गर्दाखेरि पहिला हामीलाई पिंगल आचार्यको समय पत्ता लगाउन सहिलो पर्छ यास्कको समय खोजौं यास्कको समयलाई पाणिनीको समय भन्दा पहिला मानिन्छ किनभने पाणिनीले व्याकरणका जति शब्दहरूलाई सिद्ध गर्नुभयो प्रकृति प्रत्ययद्वारा त्यो सिद्ध गर्नुभन्दा पनि त्यसको अर्थ निर्धारण गर्नको लागि उहाँले त्यति पूर्णता प्राप्त गर्नुभएको छैन कतिपय शब्दहरूको व्युत्पत्ति पनि थाहा भएको छैन त्यस्ता अवस्थामा व्युत्पन्न शब्द र अव्युत्पन्न शब्द भनेर उम्किनु भयो व्युत्पन्न शब्द अव्युत्पन्न शब्द व्युत्पन्न भने आफ्नो अर्थ पनि बुझाउन सकिनि जस्तो राम शब्द दुई किसिमको छ एउटा व्युत्पन्न राम रमयतीति राम जसले रमाइलो दिन सक्छ आनन्द दिन सक्छ दुःख कष्टहरूबाट मुक्ति दिन सक्छ संसारको पीर तापबाट संसारिक मान्छेलाई मुक्ति दिलाउन सक्छ त्यो राम एउटा हो योगीहरूले ध्यान गरेर जसमा मन चित्त लगाएपछि आनन्दित हुन्छन् आनन्दको अनुभव गर्छन् संसारलाई सुख शान्ति अमन चयन कायम राख्नलाई जसले आफ्नो जीवन समर्पण गर्छ त्यो राम छ एउटा अर्को चाहिँ जन्मिन बित्तिकै राम भन्ने एउटा राम कसैलाई हामीले राखिदिउँ न त्यसको अर्थ त्यसले दिइराख्या हुँदैन दशरथको छोरो राम यमदग्नि ऋषिको छोरा राम वसुदेवका छोरा राम यी चाहिँ अव्युत्पन्न पक्षका राम उनीहरूले त्यसैलाई भन्नै पर्छ त्यो शब्दले क्या दशरथी जामदग्न अथवा अब वासुदेव राम यिनी चाहिँ नि अव्युत्पन्न भएर पनि व्युत्पन्नको काम गरेका छन् त्यसैले शब्दको एउटा अर्थ यही हुनुपर्छ र त्यसलाई सबै शब्द व्युत्पन्न हुन् अव्युत्पन्न त सधैँ छैनन् भन्ने खालको सिद्धान्त जसलाई यास्क भन्ने विद्वानले धातुज सिद्धान्त भनेका छन् धातुज सिद्धान्त सबै संसारका शब्दहरू कुनै धातु कुनै बाटो बनेका छन् त्यसैबाट भने स्वतन्त्र रूपमा कसैको अर्थै हुँदैन धातुबाटै दिएको अर्थ हो मात्र त्यो कहीँ रूढ होला कहीँ योग होला कहीँ योगरूढ होला शब्द त्यति मात्रै हो तर शब्द चाहिँ धातुबाटै बनेका हुन् यो सिद्धान्तलाई आख्या सर्वाणी आख्यातानि सर्वाणी आख्यातानि धातु जानि सबै नामानि आख्यातानि भनिन्छ नाम जति सबै छन् जति नाम छन् ती सबै आख्यातबाट जन्मिएका हुन् भन्ने धातु सिद्धान्त चाहिँ छ यो यास्कले सिद्धान्त राखेका छन् त्यो यास्कले त्यति भनिसकेर पनि कतिपय शब्दको अर्थ उनीहरूले निर्धारण गरेका छन् जुन यास्कले निर्धारण गरेका शब्दका अर्थहरू पाणिनीले भन्न नसकेका शब्दहरू पनि छन् धेरै र उनले त्यसलाई एउटा निघण्टु वैदिक शब्दकोशको रूपमा सङ्ग्रहित भएका वेदका दुर्बोध शब्दहरू द्व्यर्थक शब्दहरू बहुअर्थक शब्दहरू अथवा अनेकार्थक शब्दहरू
र त्यो एउटालाई प्रयोग गरेको अर्कालाई बुझाउने शब्दहरु त्यस्ता नैगन्टुक भन्छन् त्यसलाई र दैव देवताहरुलाई बुझाउने शब्दहरु सबैलाई छुट्टा छुट्टै संकलन गरेर उनलाई निरुक्त नाम गरेको ग्रन्थ बनाएका छन् र कतिपय जिज्ञासु छात्रहरुको लागि जान्न खोज्ने अरु अध्येताहरुको लागि पनि एउटा संसार भरिको लागि नमूनाको रूपमा भाषा कसरी उत्पन्न भयो भन्ने कुरा पनि उनले दिएछन् अनि यस्त्वात् च शब्देन संज्ञाकरणं व्यवहारार्थं लोके यो संसारमा एकले अर्काको भाव एक आपसमा सम्प्रेषण गर्न सजिलो र सारै सजिलो पनि सारै सानो पनि बिना परिश्रमको माध्यम नै भाषा हो अब आज त्यहाँभन्दा परिभाषा भाषाको हुनै सकेका छैन एउटा त धातु सिद्धान्त निर्वचनको लागि त्यसमा यास्कले सुरु गरेका कुराहरू पाणिनीले भन्दा धेरै धेरै नै पूर्णता प्राप्त गरेका छन् त्यसैले उनले के भने व्याकरणस्य कार्ष्ण्यम् स्वार्थ साधकञ्च भनेर उद्देश्य देखाएका छन् यास्कले आफ्नो निरुक्तमा त्यो वेदकै अङ्गमा पर्छ त्यसो हुँदाखेरि यास्क र पाणिनीको समयमा अलिकति तलबितल पर्या देखिन्छ कतिले पाणिनीलाई ईस्वीको 1500 ईस्वी पूर्व 1500 वर्ष होला भनेर अन्दाज गर्छन् र कतिले 15,000 वर्ष अगाडि होला भन्छ अब यो 100 र 1000 कुरा चाहिँ शून्यको मात्रै कुरा होइन त्यहाँ प्रयोग गरिएका शब्दहरू र त्यहाँ प्रयोग गरिएका व्यक्तिका नामका आधारमा निर्धारण गर्नुपर्ने हुन्छ त्यो समय कतिपय ठाउँमा उनले जनकको नाम लेखेका छन् कतिपय ठाउँमा व्याकरणकार यास्कले पारस्करको नाम लेखेका छन् पारस्करो देशः भनेका छन् पारस्कर भने यो खोलाको तिरबाट पल्लो खोलाको तिरमा जानलाई खोलाको ओल्लो तिर पल्लो तिर वार पार गर्ने ठाउँलाई त्यो ठाउँलाई पारस्कर भनेर देखिन्छ त्यस्तो गर्दाखेरि त दमौलीको क्षेत्रलाई पारस्कर देश भनेर दमौलीदेखि देवघाटसम्मको ठाउँमा त्यहाँ कतै पारस्कर ठाउँ छ बोटेहरू बस्दछन् तिनीहरूबाट वहाँ मान्छेलाई डुङ्गामा चढेर यता र उता गराइन्छ त्यो देशको त्यो ठाउँको नाम भनेर एउटा चाहिँ व्युत्पत्ति दिएछ अहिले पनि खोजनीति गर्दाखेरि त्यहाँ बोटेहरू छन् ओहोरदोहोर गराउँछन् डुङ्गाबाट है भलै अहिले पुलहरू ठाउँ ठाउँमा बन्यो होला नि तर तै पनि डुङ्गा चलाउनेले चलाइरहेको छन् त्यो ठाउँमा त्यस हुँदाखेरि व्यासको गुफालाई दमौलीलाई जसरी व्यास जन्मेको ठाउँ भनेर अहिले हामी व्यास नगर भन्छौँ त्यसै गरी यास्कको पनि कतै थलो छ कि त्यो त मनुको वा मानवमा जसलाई अहिले हामीले सुदूरपश्चिमाञ्चलको मध्यपश्चिमाञ्चलको कल्पनाभित्र राखेका छौँ त्यो मानवमा एउटा चाहिँ नि उसमै पर्छ सदरमुकाममै पर्छ कालीकोटको त्यसै गरी यास्कको पनि त्यही क्षेत्र हुनुपर्छ किनभने त्यहाँतिर वैदिक शब्दहरूको वैदिक कालका धेरै मन्त्रहरूको रचनाहरूको सन्दर्भ मिल्छ भन्ने कुरा गरेका छन् अब यस विषयमा फेरि दोस्रो चर्चा पछि नै गरौँला तर हामी अहिले केमा पुगेका छौँ भने पाणिनीभन्दा यास्क अगाडिका हुनुपर्छ भन्ने एक पक्ष छ यास्क पाणिनीभन्दा पछाडि हुनुपर्छ किनभने व्याकरणले जे जति भन्यो त्यो नपुगेको कुरा पाणिनीको चाहिँ यास्कले पुर्याए किनभने व्याकरणस्य कार्ष्ण्यम् व्याकरणले जे जति कुरा बयार गर्यो त्यसको अपुग कुरालाई पूर्णता दिया हुनाले दिने काम उसको उद्देश्य भएको र स्वार्थ साधन अर्थात् वेदका मन्त्रको अर्थ बुझाउने काम पनि गरे हुनाले निरुक्त चाहिँ को प्रयोजन व्याकरणको कृष्णता पनि वेदका अर्थ प्रकाशन पनि हो भनेर एउटा सिद्धान्त स्थापित गरेका छन् र धातु सिद्धान्तका प्रवर्तक हुन् भाषा विश्वका जति पनि भाषा छन् तिनीहरूमा एक अर्काको तुलनात्मक अध्ययन गर्ने परम्परा पनि यास्कले सुरु गरेका छन् जसलाई निरुक्तमा उनले देखाएका छन् काम्बोजा कम्बल भोजा भन्छन् कम्बोडियामा कम्बल धेरै प्रयोग हुन्छ जसले कम्बलहरूको धेरै प्रयोग गर्छ उत्पादन गर्छन् तिनी कम्बोज हुन् त्यस भएर कम्बोडिया भन्या शब्दको व्युत्पत्ति छ
सबतीर गतिकरमा कम्बोजे सेवा भाष्यते कम्बोडियामा कम्बोज देशमा चाहिँ नि सब शब्द तालव्य स अगाडि भएको सब शब्द त्यो गति अर्थक छ हिन्नु अर्थमा छ सबति भने हिड्छ भने अब आर्य देशमा हाम्रो यतातिर चाहिँ आर्य देश भनिन्छ यतातिर चाहिँ के छ सबति भने नि मुर्दा हुन्छ भन्ने अर्थ हुन्छ नहिन्ने नबोल्ने नचल्ने एउटै शब्द सब छ उहाँ चाहिँ मुर्दा भनेर भनियो कम्बोज कम्बोडियामा चाहिँ हामी कहाँ यहाँ मुर् के अरे उहाँ हिँड्नु भन्यो यहाँ मुर्दा भन्यो ठ्याक्कै विपरीत अर्थ भयो होइन जिउँदो र मरेको कुरा भयो त्यसरी शब्दको स्थान विशेषले भिन्न अर्थ हुन्छ भन्ने कुरा अध्ययन गर्ने तुलनात्मक ज्ञान गर्ने कुरा यो पनि मन हाम्रो यास्कले निरुक्तमा सुरु गरेका छन् त्यसैले यास्कलाई आधुनिक भाषा विज्ञानका जनक भनिन्छ सत्रौँ अठारौँ शताब्दीतिर आएपछि स्लेगल र वास्प भन्ने पश्चिमी विद्वान उनीहरूले चाहिँ नि भाषाको तुलनात्मक अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुरो पाणिनीय व्याकरण र यास्कको निरुक्त पढेपछि थाहा पाए ए ल यो ठाउँ ठाउँको भाषा भिन्नै हुँदो रहेछ तुलनात्मक अध्ययन गर्नुपर्ने रहेछ यिनीहरू यस्तो रहेछ यस्तो ज्ञान रहेछ संस्कृतमा उनीहरूले प्रचार गरे हुनाले भाषा विज्ञानको पहिलो गुरुको रूपमा यास्क दोस्रो श्लेगल र बाष्प भनिन्छ प्रवर्तक अब यो सबै व्याकरण हाम्रो वेदका चाहिँ छवटा अङ्गमध्ये एउटा निरुक्त पऱ्यो जस्तो मैले छन्द भने अहिले मैले उरु विरति यास्कस्य भन्न खोजेँ किनभने त्यो यास्क पनि पिङ्गल नागभन्दा पनि पहिलेका रहेछन् वैदिक कालका रहेछन् काल विभाजन गर्ने हो भने ती यास्कको नाम निरुक्त के अरे हाम्रो पिङ्गल आचार्यले पनि लिएका छन् त्यसैले पिङ्गल छन्द सूत्रको समय चाहिँ यास्कभन्दा पछाडि हुन्छ र त्यो यास्कको समय चाहिँ पाणिनीभन्दा पछाडि हुन्छ भन्ने एक थरी अगाडि हुन्छ भन्ने एक थरी यो विवादास्पद छ तापनि इस्वी पूर्व 1500 वर्षभन्दा यता चाहिँ हुन सक्दैन यो ऐतिहासिक तथ्यले प्रमाणित गरेका छ प्राचीन सभ्यता संस्कृति र धर्मको आधारभूत स्तम्भको रूपमा रहेको वेदलाई वैदिक सनातन धर्मावलम्बीहरूले अत्यन्त आदर सम्मान र पवित्रताको दृष्टिले हेर्दछन् प्राणी मात्रको कल्याण कसरी हुन्छ भन्ने चिन्तनद्वारा त्यसका लागि मार्ग प्रशस्त गर्दै कर्तव्य र अकर्तव्यको शिक्षा वेदले प्रदान गर्दछ अहलौकिक जीवनको सार्थकताका लागि सत्कर्म गर्ने प्रेरणा वेदले दिन्छ त्यसैले वेद अत्यन्त सम्मान्य र पवित्र मानिएको हो हवस् त आगामी कार्यक्रममा वेदाङ्ग सम्बन्धी थप व्याख्यान लिएर तपाईँहरू समक्ष ठिक यसै समयमा उपस्थित हुनेछु त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस् धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार